All right, guys. Starting out with a big thank you. सब जाना लाई देरे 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 धन्यवाद. सब जाना लाई जराम रो रेस्पोंस दिन वो अगले वीडियो मा 100% पॉजिटिव रेस्पोंस आगे बायर. I'm pumped up. मैं एकदम खुशी सू. तब एको कमेंट्स और लेज़ असादे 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 असर करते रही था. So let's get started with this video. So Toyota गाड़ी के बारे में कुरा गर्नु खोजिरहेछु मैले आज. किन Toyota गाड़ी भयो नेपालमा विश्वभरिमा र नेपालमा हाम्रो प्रधानमन्त्रीले देखि लिएर हाम्रो एक्स प्रधानमन्त्रीदेखि लिएर हाम्रो राजाले देखि लिएर र युनाइटेड नेसन्सको अर्गनाइजेसन्समादेखि लिएर सबैले प्रिफर गर्ने Toyota को गाड़ी किन त भन्ने विषयमा चाहिँ अलिकति कुरा गर्दैछु र Toyota गाडीको बारेमा अलिकति कुरा राख्ने कोसिस गर्छु है त. लेट्स गेट स्टार्टेड. सो वार जोनमा हामीले हेऱ्यौँ भने पनि Toyota गाड़ी युज भएको देखिन्छ. जस्तै आइसिसले तपाईँको Toyota गाड़ी युज गर्छ. आतङ्कवादीहरूको फेभरेट गाडी कुन चाहिँ भन्यो भने Toyota को हाइलक्स. त्यसै गरी यो मिलिसियाहरूले साउथ अफ्रिकामा युज गरेको भेहिकल्स पनि Toyotaकै हो. यो पुरानो Toyota को मोडल हो, उनीहरूले चलाइदिरहन्छ. त्यसै गरी पिस आउट भनेर शान्ति स्थापनाको लागि युएनले पनि Toyota को गाडी नै प्रिफर गर्छ. अझ भनियो भने युएनले त एकजना कानुनै ल्याएको थियो आफ्नो अर्गनाइजेसनभित्र कि अप्ठ्यारो ठाउँमा गाडी चढ्नु पऱ्यो भने कम्पनीले जहिले पनि Toyota को ल्यान्ड क्रुजर किन्छ, अरू गाडी किन्दैन भनेर, किनकि यो गाडी अग्राहक छ भनेर. सो वार भयो भने Toyota को गाडी बिग्रिरहेछ, पिस भयो भने Toyota को गाडी बिग्रिरहेछ, Toyota को गाडी बिग्नलाई बिग्ने रहेछ. नेपालमा कुरा गर्ने हो भने नेपालमा गाडी आएको 50 वर्षभन्दा बढी भइसक्यो Toyota को, जसलाई चाहिँ युनाइटेड ट्रेड सिन्डिकेटले ल्याएको छ. सिन्डिकेटले आफ्नो नाममा एकदम क्ल्यारिटी गरिसक्यो कि Toyotaसँग एग्रिमेन्ट भएको छ, जसको कारण चाहिँ नेपालमा गाडी यति छिर्छ भने सिन्डिकेट युनाइटेड ट्रेड सिन्डिकेटको थ्रुबाट मात्रै छिर्छ. एउटा सिन्डिकेट नै हो. सो अग्रिमेन्ट भनेको त्यही हो. त्यसै गरी अहिले यसलाई ह्यान्डल आउट गर्दै हुनुहुन्छ रितु वैद्य, हु इज द एमडी अफ दिस अर्गनाइजेसन एन्ड सी इज द फर्मर मिस वर्ल्ड. ओरिजिन चाहिँ इन्डिया हो एन्ड असम. उहाँहरूले राम्रोसँग ह्यान्डल गरिरहनु भएको छ. र Toyota भन्ने बित्तिकै के कुरा आउँछ भन्दाखेरि रिलायबिलिटी, ड्युरेबिलिटी र क्वालिटी. रिलायबिलिटी भनेको भर पर्ने, हामी यो गाडीमा असाध्यै भर परेर लङ टुर हिँड्न सक्छौँ. ड्युरेबिलिटी भनेको यो धेरै समयसम्म चल्छ, 10 वर्ष त इजी इजी पिजी. क्वालिटी भनेको ढिक्का ढिक्का सामानहरू हुन्छ, सामानहरू पाइन्छ र नेपालमा यसको सर्भिस सेन्टरहरू पनि धेरै छ डिस्पाइट अदर बिग भेहिकल्सहरूको कम्पेरिजनमा. त्यसले गर्दाखेरि चाहिँ क्वालिटी पनि राम्रै पाइन्छ. सो दिस इज यो इमेज भनेको Toyota को कोरोला ट्याक्सी, जुन चाहिँ हाम्रो नेपालमा इन्ट्रोड्युस भएको थियो 1973 येलो क्याब्सहरू चल्थ्यो नेपालको काठमाडौँको बाटोमा. यो त्यही गाडी त होइन, तर यो त्यही मोडल चाहिँ हो. अझै पनि कहिलेकाहीँ यो गाडी कतै थन्केर बसिरहेको देख्न सकिन्छ धेरै ठाउँमा, तर कहिलेकाहीँ गुडेको पनि देख्न सकिन्छ है. मान्छेहरूले शौखिन पारामा चाहिँ यसलाई लग्जरियस भनेर, होइन लग्जरियस त छैन तैपनि शौखको कारणले चाहिँ पुरानो भेहिकल्सहरूलाई चाहिँ रिस्टोर गरेर चढ्ने मान्छेहरू पनि अलिअलि छन्. सो राजाले चढ्ने मोडल कुन चाहिँ हो त भन्दाखेरि टर्बो डिजल Toyota VX200 सिरिज ल्यान्ड क्रुजर. यो कलरको यो जुन इम्प्रिन्ट छ होइन, ड्याम गुड भेहिकल. आफैले चलाएर साइडमा मिसेसलाई राखेर चितवनको बाटोमा हिँड्नुभएको फोटोग्राफ्सहरू पनि आइरहेको थियो. सो बेसिकली यही फोटो हुनुपर्छ चितवनको. र ल्यान्ड क्रुजर यो अब टप मोस्ट लग्जरियस मोडल हो ल्यान्ड क्रुजरले बनाएको, होइन. योभन्दा फर्दर लग्जरीमा जाने हो भने Toyotaले बनाएको लेक्सेसहरू छ. योभन्दा अलिकति तल झर्ने हो भने Toyota ल्यान्ड क्रुजरको प्राडो मोडल्सहरू छ. VX होइन, VX अलिकति हाई, TX अलिकति लो. त्यस गरी त्योभन्दा अझै तल जान्छु भने त्यसपछि Toyotaको फर्च्युनरहरू छ, जुन चाहिँ फेरि हाइलक्सकै इन्जिन बेसमा चाहिँ बिल्डअप भएको गाडी हो, जसको राजाले चढ्नुहुन्छ त्यो गाडी है. त्यसै गरी हामीले हेर्न सक्छौँ प्रधानमन्त्रीले चढ्नुहुन्छ त्यो गाडी, हाम्रो केपी शर्मा ओली. यो पनि ल्यान्ड क्रुजर नै हो. हाम्रो प्राइम मिनिस्टरले चढ्नुहुन्छ यो गाडी, अब के भनौँ होइन. राजाले, प्रधानमन्त्रीले चढ्नुहुन्छ, त्यस गरी एक्स प्राइम मिनिस्टरहरूले चढ्नुहुन्छ र गाडी फेरिरहनुहुन्छ. यो नयाँ मोडलको ल्यान्ड क्रुजर हो, हेर्नुहोस् होइन. हाम्रो शेरबहादुर देउबा, त्यसै गरी प्रचण्ड, पहिला ल्यान्ड क्रुजर प्राडो चढ्नुहुन्थ्यो भने प्राडो प्राडो भनिरहेको, तर पछि चढेपछि थाहा पाउनु होला प्राडो भन्दा नि माथि अर्को एउटा मोडल छ ल्यान्ड क्रुजरको सिरिज, होइन, 200 भनेर. छोरा हुँदाखेरिको फोटो हो यो. त्यसपछि यो गाडी चम्क्या हिसाबले, यो गाडी नयाँ गाडी हो. यो गाडी अलिकति, यो गाडी पनि फेरिसक्नु भएछ भने चाहिँ एउटा दुईवटा तिनवटा ल्यान्ड क्रुजर फेरिसक्यो. त्यस्तै शेरबहादुर देवाले पनि नयाँ मोडल आएपछि उहाँ भाटामा नयाँ ल्यान्ड क्रुजर आफ से आफ पुग्छ. कसरी पुग्छ आई डोन्ट नो. यसको नयाँको दाम कुरा गर्ने हो भने राजाले चढ्नु भएको मोडल यो Toyota ल्यान्ड क्रुजर 200 सिरिजको VX मोडल, र यसको दाम छ 4.65 करोड रुपियाँ. तर राजाले चढ्नु भएको पुरानो मोडल हो, बट अल्सो राजाले चढ्ने भनिसकेपछि त्यो गाडी त्यही अनुसार बनाएर ल्याएको हुन्छ कम्पनीबाटै. सो त्यो गाडीलाई र यो गाडीलाई कम्पेयर गर्न मिल्दैन है. त्यो गाडी राजाले चढेको पुरानो गाडी भए पनि यो गाडीभन्दा हाई एन्ड गाडी हो त्यो. त्यस गरी अब यो गाडी कसले चढ्छ त भन्दाखेरि चाहिँ हाम्रो एक्स आर्मी चिफहरू, हाम्रो नेपालको बवाल धनाट्य बिजनेसम्यान्सहरू, अन्टरप्रेनर्सहरूले चाहिँ यो गाडी प्रिफर गर्नुहुन्छ. तर अन्टरप्रेनर्सहरूले चाहिँ यो गाडी प्रिफर गर्नु हुँदैन, बिकज अन्टरप्रेनर्स भइसकेपछि चाहिँ राइट डिसिजनमा जान्छ. इट इज नट अ गुड चोइस फर नेपाल,
पैसा चिलाएपछि मात्र चढ्ने गाडी हो यो, होइन? यदि के भन्नु ठाउँले र ठाउँले मागेछ भने, होइन, आफू बसेको कुर्सीले मागेछ भने चाहिँ त्यो कुर्सीको लागि चाहिँ यो गाडी किन्नुपर्छ। त्यसै गरी टोयोटा ल्यान्ड क्रुजर VX, योभन्दा एक स्टेप तलको मोडल, अटोमेटिक गियरब्याग्स। अब यो के स्पेसिफिकेसन भनिरहनु, होइन, फोर विल ड्राइभ के भन्नु टोयोटाको ल्यान्ड क्रुजरको लागि, होइन? अब 3,28,00,000 रुपियाँ छ अहिले, यति मात्र चर्चा गरौँ। त्यसै गरी योभन्दा एक स्टेप तल, यो चाहिँ सेमी अप्सन, यो चाहिँ फुल अप्सनको हो, यो चाहिँ यो सेमी अप्सन, सेमी अप्सनको प्राइस चाहिँ 2,64,00,000 रुपियाँ। भनेपछि अब भन्नुहोस् बेसिक भर्जन टोयोटाको ल्यान्ड क्रुजर चाहिँ टोयोटा प्राडो भनेर आउँछ, जसको दाम चाहिँ 2,64,00,000 रुपियाँ छ। तपाईँले यदि यो ल्यान्ड क्रुजरको यो मोडल बाटोमा लिएर हिँडेको कसैले देख्नुभयो भने चाहिँ रेस्पेक्ट, जुन चाहिँ यो मोडल हो, यस्तो नाक भएको, यो चाहिँ 200 सिरिजको भेहिकल हो, जसको दाम 4,00,00,000 माथि छ। अब माइलेज कति दिन्छ त, होइन? हाम्रो क्वेसन त त्यही त हो नि, होइन? माइलेज कति दिन्छ, पाल्दाखेरि कतिको खर्च हुन्छ, हात्ती पालेको जस्तो हो कि घोडा पाले जस्तो हो कि, होइन, के हो त यो भनेर। सो कम्पनीले भनेअनुसार 11 माइलेज दिन्छ, डिजल इन्जिन हो, होइन, पेट्रोलले 9 माइलेज दिन्छ भन्छ, तर पेट्रोलले 7 माइलेज दिन्छ, हेर्नुहोस्। त्यसै गरी डिजलले चाहिँ 10 माइलेजसम्ममा हान्न सकिन्छ, है। ऱ्याफोरले पनि त्यस्तै 6-7-8 माइलेज दिने हो। टोयोटाको ऱ्याफोर भन्ने अर्को गाडी छ, पेट्रोल इन्जिनमा मात्रै आउँछ, कम्प्याक्ट एसयुभीमा दुनियाँमा राज गरेको गाडी हो, तर ऱ्याफोर चढिसकेपछि मान्छेले चाहिँ अनि ल्यान्ड क्रुजरमा अपग्रेड गर्छ। त्यसै गरी अब हिसाब हान्नुभयो त, एकचोटि क्यालकुलेट गरौँ। तपाईँले दिनमा 50 किलोमिटर तपाईँले हिँड्नुभयो भने 365 दिनमा तपाईँ 18,250 किलोमिटर तपाईँ घुर्नुहुन्छ, र 18,250 किलोमिटर चाहिँ 10 भाग गर्ने हो भने, यसले चाहिँ 10 माइलेज दिने हो भने तपाईँको 1,825 लिटर यसले तेल खान्छ। त 1,825 लिटर तेललाई, जुन तेलको भाउ छ डिजल, जसलाई चाहिँ हामीले 100 रुपियाँ हान्यो भने 90 हाराहारीमा छ, त्यसको 182,500 भनेपछि लगभग तपाईँको 180,000 रुपियाँ जति चाहिँ तपाईँको तेलमा गयो। त्यस गरी यसमा मैले मोबिल जोडेको छैन, यसमा मैले कुलेन्ट जोडेको छैन, अरू केही खर्च जोडेको छैन। यसको जुन एउटा चक्का छ नि हजुर, यो लाखको चक्का हो, यो लाखको बिटा हो, यो लाखको बिटा हो यो। त्यस गरी यो जुन एउटा यो ऐना देख्नु भएको छ नि, यो $500 पर्छ विदेशमा, हेर्नुहोस् है। र नेपालमा मात्रै गाडी महँगो होइन, विदेशमा पनि यो गाडी लास्टै महँगो छ, विदेशमा पनि यो गाडी चढ्ने मान्छे निकै कमै हुन्छन्, जोसँग हदे पैसा छ। टेस्ला भन्दा नि महँगो गाडी हो यो, भनौँ न अब, होइन? र यसको ऐनाको मैले भने कि $500 पर्छ, $80,000 छ यसको दाम USA, $80,000 भनेको 80-85 लाख रुपियाँ भन्दा अलि अझ बढी 90 लाख रुपियाँ। त्यसमा तपाईँले ट्याक्स जोड्नुहोस् कति, 250%, त्यसले गर्दाखेरि चाहिँ अनि यसको दाम 4,00,00,000 कति पुगिहाल्यो। ट्याक्स कति त, वर्ष वर्षमा सरकारलाई बुझाउनु पर्ने ट्याक्स अमाउन्ट कति भन्दाखेरि, अब यो जहाँसम्म लाग्छ यो दुईवटाको रेन्जमा पर्छ, होइन, इन्जिनको CC रेन्ज चाहिँ। त्यही भएर 40,000-60,000 रुपियाँसम्म यसको तपाईँले ट्याक्स दिनुपर्ने हुन्छ। सो तपाईँको वर्षेनी खर्च कति आउँछ त भन्दाखेरि, 180 तेलमै गइहाल्यो, 60,000 तपाईँको ट्याक्समै गइहाल्यो, यताउति मेन्टेनेन्स खर्च उता गर्दाखेरि चाहिँ लगभग 2-3 लाख रुपियाँ जति चाहिँ, 2.5 भनौँ न, 2.5सम्म चाहिँ तपाईँको यो गाडीमा खर्च हुन्छ पाल्दाखेरि चाहिँ, 2.5 जति खर्च भइसकेपछि। त्यो स्ट्याटसको पनि गाडी हो, लग्जरियस पनि हो, तर यसलाई BMW, मर्सिडिज, ल्यान्ड रोभर जतिको लग्जरियस चाहिँ, यसलाई लेक्सस जतिको ल्यान्ड लग्जरियस चाहिँ म यसलाई कन्सिडर गर्दिनँ, तर पनि मान्छेले एउटा छाप पारेको छ, र त्यो छापले गर्दाखेरि चाहिँ मान्छेले यो गाडी किन्ने हो। यो जुन छ नि, यो यसले इतिहास रचिसक्यो कि। अब सेकेन्ड ह्यान्डको दाम कति त, होइन, सेकेन्ड ह्यान्डको दाम कति त भन्दाखेरि चाहिँ, अब यहाँ हेरौँ है, एउटाले मलाई फर्च्युनर चाहियो, म 1,10,00,000 दिन्छु भनिरहनु भएको छ। त्यस्तै अब यहाँ टोयोटाको हाइलक्स पनि आयो, हाइलक्सको चर्चा अघि मैले आतङ्कवादीहरूले चढ्छ भनेर गरेको थिएँ, होइन? बेसिकली यो चाहिँ युटिलिटी भेहिकल हो, होइन, यो किसानहरूको लागि भनेर बनाएको भेहिकल हो, लग्जरियस भेहिकल यो कदापि हुँदै होइन, यो कथम कदा चाहिँ त्यो लग्जरियस भेहिकलमा यसलाई गर्नै हुँदैन, यो लग्जरियस छैन, तपाईँको ढाँड दुख्छ पछाडि बस्नुभयो भने त झन् खैरियत छैन, होइन? त्यस अगाडिको सिटमा पनि त्यो ठिकै छ, होइन, पछाडि चाहिँ तपाईँको होइन, र यो सामान बोक्ने ठाउँ त सामान बोक्ने ठाउँ भइहाल्यो। सो किसानको लागि भनेर बनाएको गाडी हो, तर यहाँ किसानले कसरी चढ्ने, होइन? अब यो 15-5 वर्ष पुरानो भेहिकलकै तपाईँको यहाँ पर्छ यति, होइन, अब कसरी किन्ने? त्यसै गरी अब यहाँ हेर्न सक्नुहुन्छ 2002 मोडलको 40,00,000 रुपियाँ भनेर आएको छ, जुन चाहिँ यो चाहिँ तपाईँको जहाँसम्म लाग्छ कुनै एउटा एनजिओ आइएनजिओले चाहिँ किनेर पछि अनि त्यसलाई चाहिँ सेल आउट गरेको गाडी जस्तो छ। त्यसै गरी इको भन्ने टोयोटाको पनि छ, जसमा चाहिँ 7,50,000 भनेर आएको छ। अब यो इको भनेको चाहिँ सस्तो पर्छ कि, टोयोटाको लोगो पनि आयो, टोयोटाको रिलायबिलिटी पनि आयो, पार्ट्सहरू पनि सजिलो पाइन्छ, मिस्त्रीहरू पनि भेटाइन्छ, र सस्तोमा गाडी पनि चढ्न पायो। अब पेट्रोल भनेको छ, होइन, माइलेज यसले दिने त्यही लगभग 10-11 नै हो, होइन? त्यसले गर्दाखेरि चाहिँ सेम थिङ नै हो, तर अलिकति कार हो यो चाहिँ। टोयोटाको कार भनेपछि चाहिँ तपाईँको कोरोला हो, होइन, बेसिक, र कोरोला भन्दा पनि अझै लग्जरियस चाहनुहुन्छ भने क्रामी भन्ने मोडल छ। जस्तै अब तपाईँले अब यहाँ कोरोला हेर्न सक्नुहुन्छ, 1995 डिजल इन्जिन, होइन, 5,50,000 आइरहेछ।
550,000 में यो गाड़ी किन्ने कि डट बाइक किन्ने त होंडा को एक्सआर है अथवा यमाहा को एक्सटीजेड 150 आई रह बजार में लंच होते तस्ते अब यमाहा को इंजिन भग रेजू को 625 में तब को 185 सीसी को म्याराथन होला सायद हैन त्यस्तो अब बुलेट बाइक चढ्ने हो कि यो गाडी चढ्ने हो त हैन अब यसले माइलेज त तपाईको बुलेट जतिकै देला डिजल इन्जिन हो 15-20 माइलेज त देला यसले बुलेटले 40 माइलेज दिन्छ भन्छ तर मलाई त पत्याउन्न हैन म त कहाँ घाँस खाने मान्छे हो र 350 सीसीको पेट्रोल इन्जिनले 40 माइलेज दिन्छ भन्दाखेरि पत्याहाल्नलाई हैन इन्जिनियरिङ पढ्यो के काम लाग्यो त्यतिकै पत्याहाल्ने हो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ अब यो गाडी चढ्ने कि ए हैन अब बुलेट चढ्ने भन्ने क्वेसन्स पनि हुन्छ हैन त्यसले गर्दा चोइस तपाईँको होइन गाडीको मेन्टेनेन्स खर्चहरू आउँछ तर परिवार लिएर एउटा बच्चा लिएर हिँड्नु पर्नेछ भने चाहिँ अफकोर्स गाडी लिनु पऱ्यो नि होइन अब के गर्ने त अब बाइक चढेर तपाईँको घाम पानी धुलो छेक्दैन होइन बच्चाहरू हुन्छ सेफ्टीको कुराहरू आउँछ त्यो परिवारको कुरा आउँछ बाबाआमालाई लिएर हिँड्नु पर्ने हुन्छ सो यस्तो गाडीले चाहिँ कम्तीमा त्यो ठाउँमा चाहिँ अलिकति भ्याकेन्सीलाई चाहिँ यसले फिलअप गर्छ कि भन्ने कुराहरू चाहिँ हो एगेन अब ल्यान्ड क्रुजर छ यहाँ एउटा 92 मोडलको 26-26 लाख रुपियाँ हुन्छ 26 लाखमा त कुन चाहिँ गाडी आउँछ यार फर्डको गाडीहरू आउँछ होला अलिक सेकेन्ड ह्यान्डमा राम्रै नभए फोल्स भगवान्को पोलोजहरू पनि आउन सक्छ होइन जुन चाहिँ असाध्यै राम्रो गाडी हो अब राम्रो गाडी भएर पनि तपाईँले के चाहिँ याद गर्नुपर्छ भन्दाखेरि चाहिँ सेकेन्ड ह्यान्डमा बनाउँदाखेरि होइन मैले लगाएर कहाँ बनाउने त होइन कम्पनीले पार्ट्सहरू ल्याइरहेछ कि छैन त्यसको मिस्त्रीजहरूले कसरी कुराहरू गरिरहेछ होइन गएर तिनीहरूसँग डिल गर्नुपर्छ नि त सर्भिसिङ गर्ने बेलामा अनि कति खर्च आउँछ के छ इन्डियामा पार्ट्स पाउँछ कि पाउँदैन केही यस्तो तलमाथि पऱ्यो भने बरु गाडी लिएर काठमाडौँबाट कति 200 किलोमिटर टाढा इन्डिया बोर्डर चट्ट चलाएर जाने पार्ट्सहरू ल्याउने फेर्ने भाइ चल नयाँ गाडी आयो फेरि काठमाडौँ होइन त्यस्तो गर्ने हो कि धेरै नै खर्च आउँछ भने हरेक कुराहरू चाहिँ हरेक हिसाब राख्दाखेरि चाहिँ आफूलाई सजिलो हुन्छ सो वी ह्याभ हियर 1999 21 वर्ष पुरानो टोयोटाको हाइलक्स जसको दाम छ 23 लाख रुपियाँ किसानहरूले खोजिरहनु भएको छ भने चाहिँ यस्तो यस्तो गाडी हो गाउँतिर घरतिर चढ्नलाई चाहिँ यो गाडी ठिक हुन्छ किनकि लग्जरियस पनि होइन नन लग्जरियस त्यति त्यो पनि होइन र इन्डियन यो महिन्द्रा सहिन्द्रा होइन जसले पिकअप ट्रकहरू बनाउँछ टाटाको भनौँ न तिनीहरूभन्दा त धेरै राम्रो गाडी हो नि त र अलिकति टोयोटाको हाइलक्स भनेपछि फरक परिहाल्छ नाम अहिले होइन सो वी ह्याभ अ टोयोटा ल्यान्ड क्रुजर 2008 85 लाख रुपियाँ ड्याम 85 लाख 2008 मोडलको ठिकै हो होइन म त्यति नै उत्यो भन्दैन सो एउटा राम्रो 40 लाखमा टोयोटाको क्रामी आइरहेको छ 2010 मोडल है 35-30 दिएको भए चाहिँ होइन त्यस गाडी विल बी यो चाहिँ फेरि टोयोटाको कोरोलाभन्दा पनि अझ लग्जुरियस हो क्या टोयोटाको क्रामी मोडल चाहिँ होइन यो चाहिँ कसले चढ्छ यस्तो गाडीहरू नेपालमा भन्दाखेरि चाहिँ तपाईँको इन्भेस्टरहरूले चढ्छ क्या इन्भेस्टरहरूले चाहिँ यस्तो गाडी चढ्छ किनकि अब लग्जरी पनि चाहियो हेर्दा राम्रो पनि चाहियो र टोयोटा कोरोला पनि होइन जस्तो तर इन्जिन चाहिँ टोयोटा कोरोलासँग म्याच खान्छ र जसले गर्दाखेरि चाहिँ तपाईँको रिलायबिलिटीमा चाहिँ केही इस्युजहरू आउँदैन सो त्यस्तै त्यस्तै कुरा आउँछ आहा क्या मिठो कलर ल्यान्ड क्रुजर प्राडो सिल्भर कलरको डिजल 2007 मोडल 87 लाख रुपियाँ तपाईँले हेर्नुभयो 2007 मोडलको 87 भनेको छ र अहिले यहाँनिर 2008 मोडलकोलाई चाहिँ 85 भनेको छ होइन भनेपछि कुरा त्यस्तै हो भनेर बुझ्नु पऱ्यो र अर्को मोडल छ ऱ्याफो 4-wheel ड्राइभ जसको 11,90,000 रुपियाँ यति 11 लाखमा टोयोटाको गाडी ऱ्याफो त्योमाथि 4-wheel ड्राइभ किन भन्दाखेरि यसले तेल हरामी खाइदिन्छ क्या ऱ्याफो पार्ट्सहरू पनि पाइन्छ बन्छ गाडी होइन तेल हरामी खाइदिन्छ त्यही हो अब होइन मिलाएर बुझ्नु पऱ्यो हरामी भनेपछि कति हो कतिको हरामी हो होइन त्यो ठेक्नै नसक्ने खाइदिन्छ कि जस्तै पुरानो मोडलको ल्यान्ड क्रुजरहरू छ टोयोटाको कोरोलाहरू छ होइन कोरोला एलएक्स 2009 हेर्नुहोस् 2009 मोडलको 23 लाखमा यो गाडी आइरहेछ त्यसै गरी हाइलक्स 2009 मोडलकै 35 भनिरहेछ भनेपछि कोरोलाभन्दा हाइलक्सलाई किन यसले महँगो भन्यो भन्दाखेरि यहाँ महँगो प्राइस किन आइरहेछ भन्दाखेरि चाहिँ अब अर्को गाडी छ छुँदैन होइन जहाँ पनि जान्छ तर आरामदायी चाहिँ यो छ है यसको आरामदायीको कम्पेरिजनमा यो के पनि होइन तर फेरि काम गरेर खाने गाडी चाहिँ फेरि यो हो यो चाहिँ परिवार बोकेर हिँड्ने गाडी चाहिँ यो हो तपाईँ काठमाडौँभित्र बस्नुहुन्छ भने यो गाडी चढ्नुहोस् तपाईँ काम गरेर खानु छ भने यो गाडी चढ्नुहोस् र होइन टोयोटाको गाडी चाहिँ चढ्ने तर भन्ने छ भने इको चढ्नुहोस् यी 7-8 लाखमा पनि आउँछ पेट्रोल इन्जिन हो यो गाडी नेपालमा बनाउँछ पनि र होइन मलाई ल्यान्ड क्रुजर पनि चाहिँदैन तर मलाई अर्को गाडी नै चाहिन्छ हाइलक्सको इन्जिन भएको टोयोटाको फर्च्युनर छ होइन सब हाइलक्सको सामानहरू लाग्छ इन्जिनभित्र क्याबिन चाहिँ फेरि 7-8 बस्न मिल्ने हालेछ ठिकै छ तर अब हाइलक्सको इन्जिन हो भने चाहिँ आवाज आवाज ठुलो आउने लग्जरियस चाहिँ होइन है अब त्यसरी बुझौँ न सो यहाँ फेरि अर्को क्रामी पनि रहेछ डिप्लोम्याटले चढेको 55 लाखको होइन यस्तै हो डिप्लोम्याटहरूले चढ्ने गाडी चाहिँ क्रामी हो नन डिप्लोम्याट्सहरूले चाहिँ टोयोटा कोरोला चढ्छ सो यो त अब टोयोटाको गाडीको अलरेडी भयो सेकेन्ड ह्यान्ड प्राइसहरू कस्तो छ नयाँको प्राइस कस्तो छ होइन टोयोटाको कोरोलाको क्रस पनि आएको छ 1,23,00,000 नयाँ गाडीहरू पनि हेरिदिनु त टोयोटाको होइन के चाहिँ भित्छ र हाम्रो
सो अटोमोबाइल्स हाम्रो बजार डट कम चाहिँ मेरो फेभरेट साइट हो भनौँ न. प्राइसहरू यसो बुझ्छु, त्यसपछि बजार डुलेर त्यसपछि सामानहरू कम्पेयर गरेर अनि बल्ल किन्छु, किनकि इट्स मनी. नयाँ नयाँ गाडीहरू पनि आइरहेछ कि आएको, यसपछिमा पनि कुरा गरौँला. र यो टोयोटाको क्रस, कोरोला क्रस भनेको छ नि होइन, सो तपाईँ हेर्न सक्नुहुन्छ. यो हाई एन्ड भेहिकल, यो टप एन्ड भेहिकलको 1,33,00,000, 1,12,00,000 रुपियाँ होइन इन्ट्री मोडल. त्यस्तो टोयोटा रस मोडलहरूको पनि छ 76,00,000, 76,00,000 क्या भयो, क्या इन्डियन मेड होला टोयोटा, 76,00,000. फर्चुनर छ, हाइलक्स इन्जिन भएको, 2,22,00,000 के हो भाइ. टोयोटा रसहरू छ होइन, टोयोटाको अरू अरू भेहिकल्सहरू पनि आउँछ, टोयोटाको ऱ्याफो प्राइमहरू आउँदैछ. हेर्नुहोस् न, किसानले चढ्ने गाडी 1,05,00,000 हो, कसरी चढ्छ किसान? द्याट सरकारको ट्याक्स नीति. टोयोटा रस छ 84,00,000 रुपियाँ, रस पनि 7-सिटरहरूमै बनिन्छ, धेरैजना मान्छे हटाउँछ. फर्चुनर 1,97,00,000, कस्तो भाउ बढ्यो यार फर्चुनरको, छ मलाई मनपर्ने गाडी यार. टोयोटा इनोभा क्रिस्टा छ 89,00,000, एभन इन्डियनहरूमा धेरै चलेको गाडी छ, टन्न मान्छेहरू हट्छ भरेर बोकेर. यो गाडी क्या मनपर्छ मलाई, ल्यान्ड क्रुजर 70s, यो पहिला एकचोटि आएको ल्यान्ड क्रुजरको मोडल हो, बिचमा हराइसकेको थियो, तै पनि अब त्यही त हो नि होइन, 5-3,00,000 जस्तो चल्छ, चलिहाल्छ नि भने फेरि निकाल्छ 2,50,000. ल्यान्ड क्रुजर चढ्छ, सस्तोमा चढ्छु भने 2,50,000 होइन, पुरानै हो तर पावर विन्डो, साउर विन्डो, पावर स्टेरिङहरू दिएर चाहिँ रिभाइभ गरेको छ यसलाई. ऱ्याफोरहरू छ 1,55,00,000 होइन, त्यसै टोयोटा रस, ल्यान्ड क्रुजर प्राडो भइहाल्यो नि होइन, यस्तै हो गाडीहरू. सो हेर्न सक्नुहुन्छ, सबभन्दा सस्तो गाडी भनेको 36,00,000 रहेछ यहाँ इटियोस लिभा होइन, तर 36,00,000 हालिसकेपछि फर्डको इगो स्पोर्ट चढै हुन्छ कि, यति यस्तै के होइन. सो अलि लामो भयो होला भिडियोजहरू होइन, तर सेकेन्ड ह्यान्ड लिँदाखेरि चाहिँ भर पर्दो छ भने टोयोटा, होइन भने अरू अरू गाडीहरूको पनि यति धेरै छ, यिनीहरू विषयमा पनि कुनै दिन चर्चा गरौँला है त.